नमस्कार। जियोपोलिटिकल लेन्समा एउटा भनाइ छ, राजनीतिज्ञले अर्को चुनावका बारेमा सोच्दछ तर राजनेताले अर्को पुस्ताको लागि सोच्दछ। सम्भवतः हाम्रा नेताहरूले एकपछि अर्को निर्वाचनलाई मात्र सोचे तर अर्को पुस्ताका बारेमा सोच्न सकेनन्। भदौ 23 र 24 को जेनजी आन्दोलन युवा पुस्ताले आफ्नो भविष्यको लागि पुरानो पुस्ताको विरुद्धमा गरेको विद्रोह थियो। भदौ 23 र 24 को आन्दोलनपछि सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व सफलता हासिल गरेको छ र उक्त पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन्। बालेन्द्र शाहले जति ठूलो सफलता पाएका छन् उनको काँधमा त्यति नै गोरुङ्गो जिम्मेवारीको भारी छ। जति धेरै अवसर त्यति धेरै चुनौती। आजको यो भिडियोमा बालेन्द्रले सामना गर्न पर्ने चुनौतीहरू र अपनाउन पर्ने सतर्कताहरूको बारेमा चर्चा गर्नेछौँ। युवा पुस्ताका बीचमा लोकप्रिय बालेन्द्रको संसदीय राजनीतिमा आउन लन्चिङ प्याडको जरुरी थियो। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्ना पार्टी सभापति जेलमा रहिरहँदा निर्वाचनमा जानका लागि फेस भ्यालुको आवश्यकता थियो। बालेन्द्र र रासोपा दुवैलाई एक अर्काको खाँचो थियो। सहकारी ठगी प्रकरणमा जेलभित्र रहेका रासोपा सभापति रवि लामिछाने धेरौटीमा रिहा भएपछि बालेन्द्र र रवि बीच एउटाले पार्टी सम्हाल्ने र अर्कोले सरकार सम्हाल्ने सहमति भयो। यो सहमति पछि रासोपाले निर्वाचनको उडान भर्यो र अप्रत्याशित सफलता हासिल पनि गर्यो। यो निर्वाचन रवि र बालेन्द्रका लागि विन विनको सहमतिको परिणाम हो। 2/3 हाराहारीमा जनताको म्यान्डेट पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्र नेतृत्वको आगामी सरकार पुरै 5 वर्ष जान्छ भन्ने कुरामा आम जनताहरू विश्वस्त छन्। तर विगतका राजनीतिक अभ्यासहरूले सशंकित पनि उति नै छन्। 2046 सालको परिवर्तनपछि यता बहुमत प्राप्त कुनै पनि सरकारहरू 5 वर्षको पूर्ण कार्यकालसम्म टिक्न सकेका छैनन्। त्यसको एउटै कारण हो सम्बन्धित दलहरूका शीर्ष नेतृत्वहरूमा भएको शक्ति सङ्घर्ष। 2048 को निर्वाचनमा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत ल्याएको थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। अरूलाई पेलेर जाने कोइरालाको कार्यशैलीप्रति शीर्ष नेताहरू गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई चित्त बुझेन। पार्टीभित्रको असन्तुष्टिका कारण 36 जना सांसदहरूले असहयोग गरेपछि काङ्ग्रेस 36 र 74 मा टुक्रियो र 2051 मा सरकार ढल्यो। 2056 को निर्वाचनमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेर नेपाली काङ्ग्रेस निर्वाचनमा गयो, पुनः बहुमत ल्यायो र कृष्णप्रसाद भट्टराई सुरुमा प्रधानमन्त्री त भए तर 1 वर्ष नपुग्दै विषयमा गिरिजाप्रसाद कोइरालाले भट्टराईलाई हटाएर आफू प्रधान बने। 2074 कै कुरा गर्ने हो भने पनि नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र गठबन्धन गरेर निर्वाचनमा गए। निर्वाचनपछि पार्टी एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी बन्यो। केपी ओलीले सरकार चलाउने र प्रचण्डले पार्टी चलाउने जेन्टलमेन सहमति भएको थियो। तर सरकार र पार्टी दुवै ओलीले नै चलाउन थालेपछि झन्डै 2/3 बहुमतको सरकार प्रचण्ड र ओलीको शक्ति सङ्घर्षका कारण ढल्यो। शक्ति सङ्घर्षका विगतका यी घटनाहरू बालेन्द्र र रविका लागि सिकाइका पाठ बन्न सक्छन्। तर दुई बीच आइडेन्टिटी क्ल्यास भयो भने विगत नहोदोरिएला भन्न सकिँदैन। आफ्नो युगो र महत्वाकांक्षा भन्दा पनि देश र जनताको हितमा काम गर्न सके रवि र बालेन्द्र एक अर्कालाई समन्वय गर्दै अगाडि बढे भने देशले खोजेको स्थिर सरकारको इच्छा अवश्य पनि पूरा हुनेछ। 2014 मा भारतमा निर्वाचन भइरहँदा राजनाथ सिंह भारतीय जनता पार्टीका अध्यक्ष। भाजपाले मोदीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा गयो। 2014 देखि तेस्रो कार्यकालसम्म राजनाथ सिंह मोदी नेतृत्वको मन्त्रीमण्डलको सदस्यको रूपमा काम गरिरहेका छन्। मोदी, अमित शाह र राजनाथ सिंहको सहकार्यबाट भारतले विकासको फड्को मात्र मारेको छैन, भारत एक राइजिङ पावरको रूपमा विश्वमा स्थापित भएको छ। रवि र बालेन्द्रले पनि भाजपाका नेताहरूबाट पाठ सिक्न सक्छन्। निर्वाचनको मुखैमा बालेन्द्रको समूह राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिएको हो। विवेकशील साझा पार्टी पनि रासोपामा मिलेको छ। यी समूहहरू एक अर्कामा राम्रोसँग घुलमिल हुन नपाउँदै निर्वाचनमा गए। निर्वाचनमा पाएको सफलताले यी समूहहरूको बीचमा विशेष गरी बालेन्द्र शाह र रासोपा भित्रको संस्थापन पक्षका समूहहरूको बीचमा निर्वाचनमा प्राप्त सफलता कसले लिने भन्ने होडबाजी हुन सक्छ र चलिसकेको पनि छ। त्यसको अलिकति छनक अहिले नै देखिसकेको छ। बीपी अर्यालले अबको प्रधानमन्त्री बालेन्द्र शाह नै हो भन्ने प्रश्नको स्पष्ट जवाफ नदिइकन उनले बालेन्द्र र रवि बीच भएको सम्झौता हेर्नुपर्छ भन्ने दिएको अभिव्यक्तिले सामाजिक
सञ्जाल तात्यो। वरिष्ठ नेताज्यू र पार्टी सभापतिज्यू बसेर गरिएको जुन हाम्रो सहमति थियो तत्कालीन समयमा त्यो हामीले धेरै सुझबुझका साथ गरिएको सहमति हो। सम्झौतामा के लेखिएको छ अब मैले नि एकचोटि हेर्नुपर्छ, मलाई सबै कण्ठ छैन। तपाईँले भनेको कुरा यदि लेखिएको रहेछ भने त्यहाँ जे लेखेको छ त्यही हुन्छ। बालेन शाहका निकटस्थ असीम शाहले बालेन प्रधानमन्त्री भएपछि मन्त्रीमण्डलको चयन आफैले गर्ने भनी दिएको अभिव्यक्तिले पनि सामाजिक सञ्जालमा चर्चा परिचर्चा चलेको छ र राजसभाभित्र अहिलेदेखि नै एउटा कन्फ्युजनको माहौल सुरु भइसकेको छ। रवि र बालेनले दुवै समूहलाई समयमा नै मिलाएर लैजान सकेनन् भने पुराना दलहरूमा जस्तै गुटगत राजनीति सुरु हुन सक्छ। बालेनको अर्को चुनौती भनेको पार्टी सभापति रवि लामिछाने विरुद्ध लागेको विभिन्न मुद्दाहरूबाट कसरी सेफ ल्यान्डिङ गराउने भन्ने पनि हो। रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा विभिन्न जिल्लाहरूमा विचाराधीन मुद्दाहरूको चाङ छ। राजसपा संस्थापन पक्ष र रवि स्वयंले राजनीतिक प्रतिशोधको अभियोग भनेर भनिरहेका छन्। आम मानिसहरूको बुझाइ त्यस्तै प्रकारको मुद्दामा अन्य दलका मानिसहरूलाई तथा नेताहरूलाई उन्मुक्ति दियो तर रविलाई मात्र फसाइयो भन्ने हो। अब उनी विरुद्धका मुद्दाहरूमा सरकारले हस्तक्षेप गरेर चोख्याउन खोज्यो भने सुशासनको लागि गरिएको जेनजी आन्दोलनको जगमा निर्मित सरकारमाथि सुरुमा नै दाग लाग्नेछ। त्यसकारण रवि विरुद्धको मुद्दालाई न्यायालयले नै बिना हस्तक्षेप स्वतन्त्र रूपमा काम गर्न दिन सक्नु पर्दछ। बिना हस्तक्षेप न्यायालयबाट प्राप्त सफाई रविका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि राम्रो हुनेछ। बालेनको लागि अर्को चुनौती भनेको कार्की आएको प्रतिवेदनको कार्यान्वयन हो। भदौ 23 र 24 को जेनजी आन्दोलनको घटनाको छानबिन गर्न गठित कार्की आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयनमा पनि बालेनको लागि चुनौती हुनेछ। मिडियामा आएका खबरहरूका अनुसार तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई फौजदारीको अभियोगमा कारबाहीका लागि सिफारिस गरिएको छ। अर्को कुरा के पनि आएका छन् भने आयोग 23 को घटनामा केन्द्रित छ र 24 को घटनामा मौन छ। यदि त्यसो हो भने त्यस्तो रिपोर्टमा आधारित भएर गरेको कारबाहीमा प्रतिशोधको गन्ध आउन सक्छ। शान्ति सुरक्षा नबिग्रिने गरी आएको प्रतिवेदनलाई कार्यान्वयन गर्न बालेन नेतृत्वको सरकारलाई निकै ठूलो चुनौती हुनेछ। अर्को कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले 2046 यताका सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारका ठूला ठूला फाइलहरू खोल्ने भनेको छ। 46 सालपछिका सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्ने र तिनलाई जेलमा हाल्ने कि तिनीहरूकै लाइनमा आफू पनि लाग्ने। त्यो हाम्रो घोषित हाम्रो नागरिक करारमा पनि लेखिएको त्यो तुरुन्तै हामी सरकार बनेपछि पहिला त छानबिन हुन पर्यो। यो सुन्दामा जति आकर्षक सुनिन्छ कार्यान्वयनमा त्यति नै जटिल छ। यसले दुईवटा स्थिति सृजना गर्न सक्छ। पहिलो, अहिले हार बेहोरेका संस्थापन भनिएका पुराना राजनीतिक दलहरूले सरकारका विरुद्धमा सडक तताउन सक्नेछन्। सदनलाई सडकले विस्थापन गरेका नेपालमा धेरै घटनाहरू हामीसँग छन्। यो कदम बालेन सरकारका निमित्त काउन्टर प्रोडक्टिभ पनि हुन सक्छ। अर्को कुरा, बङ्गलादेशमा र पाकिस्तानमा जस्तै प्रतिशोधको राजनीति स्थापित हुन सक्ने सम्भावना छ। बङ्गलादेशमा शेख हसिना र खालिदा जियाका बीचमा प्रतिशोधको राजनीतिलाई ब्याटल अफ बेगम भनिन्थ्यो। पाकिस्तानमा पनि जो सरकारमा आयो अघिल्लो सरकारका सरकार प्रमुख अर्थात् ती व्यक्तिहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर जेल खोज्ने गरेका प्रतिशोधका घटनाहरू छन्। चाहे बेनजीर भुट्टो हुन्, चाहे परवेज मुशर्रफ हुन्, चाहे नवाज शरीफ हुन्, चाहे अहिलेका इमरान खान हुन्, सबै एकपछि अर्को गर्दै अघिल्लो सरकारको नेतृत्व गरिरहेका व्यक्तिलाई उनीहरूले जेल हालेका छन्। त्यसले एउटा पाकिस्तानको लोकतन्त्र पनि कमजोर बन्दै गएको छ। त्यस्तै खालको स्थिति नेपालमा पनि हुन सक्छ। पछाडिका कुराहरूमा अल्झिँदा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार अगाडि बढ्ने गतिमा ब्रेक लाग्न सक्छ। यो मामलामा राजसपाले वैकल्पिक राजनीतिका परिकल्पनाकार स्वर्गीय उज्जवल थापाको भनाइलाई आत्मसात गर्दा राम्रो हुन सक्छ। उज्जवल थापाले एक अन्तर्वार्तामा अंग्रेजी भनाइलाई साबर गर्दै भनेका थिए, परिवर्तन चाहने हो भने पुरानोसँग झगडा गर्दै समय बर्बाद गर्नुभन्दा नयाँ बनाउन आफ्नो समय खर्चनु बेस हुनेछ। अंग्रेजी भन्दा डोन्ट फोकस अन फाइटिङ द ओल्ड, फोकस अन क्रिएटिङ द न्यू भनेको पुरानोसँग झै झगडा गर्दै हैन आफ्नो समय बर्बाद गर्नुभन्दा नयाँ बनाउनतिर चाहिँ समय खर्चिनु। राजसपामा अझै आइडियोलोजिकल डिलेमा अर्थात् सैद्धान्तिक अलमल छ। राजसपाले आफ्नो चुनावी वाचा पत्रमा आफूलाई बहुलवादी लोकतान्त्रिक शक्तिका रूपमा उभ्याएको छ र लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेको छ। संघीयताको बारेमा मौन छ। संघीयतालाई खारेज गर्नुपर्छ भन्नेहरूको जमात राजसपामा धेरै छ। अर्कोतर्फ बालेन शाहले जनकपुरमा गएर संघीयतालाई बलियो बनाउने वचनबद्धता प्रकट गरेका छन् र मधेसले बालेनको वचनलाई अनुमोदन गरेको छ। राजसपामा हाल
चुनिएर आएका सांसदहरू कतिपय हिन्दू राष्ट्र र सेरेमोनियल मोनार्कीका पक्षमा मत राख्नेहरू छन्। विवेकशील साझाबाट आएका समूहहरू अलि प्रगतिशील विचारधारामा झुकाव राख्छन्। रासपाले यथाशक्य छिटो आफ्नो सैद्धान्तिक अडानमा स्पष्टता लिन पर्ने हुन्छ। यदि सकेन भने सैद्धान्तिक अलमलले पार्टीभित्र थप गुट र उपगुटहरू जन्मन सक्छन्। अर्को कुरा, संविधान संशोधनको लागि राष्ट्रिय सभामा रासपाको शून्य उपस्थिति भएका कारण उसले संविधान संशोधन गर्न सक्दैन र स्थानीय निकायमा आफ्ना जनप्रतिनिधिहरू नभएका कारण जनतासँग वाचा गरे अनुसार उसले प्रतिबद्धताहरू डेलिभरी गर्न कठिन हुनेछ र जसले गर्दा जनतामा छिटो वितृष्णा पैदा हुन सक्ने सम्भावना पनि छ। र यसलाई चाहिँ कसरी हुन्छ, मध्य मार्गीय बाटोहरू अप्नाएर रासपाले काम गर्नुपर्ने हुन्छ। नेपालमा सरकारमा जाने जो कसैलाई पनि आन्तरिक व्यवस्थापन भन्दा पनि बाह्य भूराजनीतिक सन्तुलन राख्नु सबैभन्दा ठूलो चुनौती हो। नेपाल भारत सम्बन्धमा सीमा विवाद सधैँ प्रमुख विषय बन्ने गर्छ। सीमा विवाद लम्पसारवाद र उग्र राष्ट्रवादको पर्याय बनेको छ। चीन पहिले जस्तो तटस्थ छैन। अमेरिका इन्डो पेसिफिकको प्रभाव क्षेत्र विस्तारमा सक्रिय छ। पुरानो मित्र अमेरिका र दुई छिमेकी राष्ट्र भारत र चीनको बीचमा सन्तुलित विदेश नीति एडप्ट गर्न पर्ने हुन्छ। बिल्कुलै नयाँ पार्टी भएका कारण अब बन्ने नयाँ सरकारले पूर्व कूटनीतिज्ञहरू, परराष्ट्र मन्त्रीहरू र परराष्ट्रविदहरूको संलग्नता र सरसल्लाहमा परराष्ट्र मन्त्रालयको एउटा थिङ्क ट्याङ्क जस्तो समूह बनाएर अघि बढ्दा राम्रो हुनेछ। अन्तमा जनताले बालेनलाई नेताको रूपमा भन्दा पनि नायकको रूपमा हेरेका छन्। जनताको अपेक्षाको दबावमा नायक भएर होइन तर उनीहरूको सहायक भएर काम गर्न सके भने बालेनले यो कार्यकाल मात्रै होइन अर्को कार्यकाल पनि प्रधानमन्त्री हुन सक्ने ल्याकत राख्दछन् र बालेनलाई प्रधानमन्त्रीको पद बहाली गर्न भन्दा पहिला नै बधाई छ र नेपाली जनताको जुन अपेक्षा छ त्यो अपेक्षा पूरा गर्न बालेनको सरकार सफल होस् शुभकामना दिँदै आजको यो भिडियो अन्त गर्छु। र यहाँलाई यो भिडियो कस्तो लागेको छ यदि मन पर्यो भने आफ्नो प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यो भिडियो मन परेमा लाइक बटन थिचेर शेयर पनि गरिदिनु होला। हस्त नमस्कार।